तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। आफ्नो सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालद्वारा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई अनुरोध। पार्टीमा छलफल गरेर निर्णय लिने नेपालको जवाफ। वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको नेपाली कांग्रेसको दाबी। पुरानो गठबन्धन तोडेको प्रति प्रधानमन्त्री दाहालसँग कांग्रेस असन्तुष्ट। दलाल मार्फत 5000 बुझाएर राहदानीको प्रतीक्षामा रहेका सेवाग्राही अझै पनि आशामा। दलाल र कर्मचारी सेटिङको विषयमा राहदानी विभागको भनाई अस्पष्ट। पहिलो आयोजनामा नै बदनामी कमाएको नेपाली टी20 को म्याच फिक्सिङ बारे सीआईबीले थाल्यो छानबिन। म्याच फिक्सिङ हुँदै नभएको क्यानको दाबी। र बुर्का नलगाई विश्व चेसमा सहभागी भएको भन्दै इरानी खेलाडी सारा खदिम कट्टरपन्थीको निशानामा। सारा इरान नफर्की सोझै स्पेनको शरणमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीलाई आफ्नो सरकारलाई समर्थन जनाउन आग्रह गरेका छन्। दाहाल नेतृत्वको सरकारले आगामी पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। यही क्रममा आफ्नो सरकारलाई बढीभन्दा बढी समर्थन जुटाउन लागि परेका दाहालले एकीकृत समाजवादीसँग विश्वासको मत दिन आग्रह गरेका हुन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा भएको भेटमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने पार्टीमा छलफल गरेर मात्र निर्णय लिने जानकारी प्रधानमन्त्री दाहाललाई गराएका थिए। उहाँले विश्वासको मत दिनु पर्यो भनेर माग गर्नुभएको छ। अब हामी यस बारेमा चाहिँ पार्टीमा छलफल गर्छौँ, छलफल गरेर टुङ्गो। यसअघि अघिल्लो सरकारमा गठबन्धनमा आबद्ध रहेको एकीकृत समाजवादीले आफूमाथि माओवादी केन्द्र र नेपाली कांग्रेसले छल गरेको गुनासो बारम्बार गर्दै आएको छ। नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको दावी गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान गठबन्धन पदीय चाहनामा निर्लिप्त भएको जिकिर पनि गरे। उनले वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्रवादी र संघीयता विरोधीदेखि संघीयताका पक्षधर सहभागी भएकाले गठबन्धनको आयु लामो समय नटिक्ने दावी गरे। हाम्रो नेपाली कांग्रेस नेतृत्वको गठबन्धन जुन निर्वाचनमा गयो, अपेक्षाकृत सफलता प्राप्त नगरे पनि सन्तोषजनक सफलता प्राप्त गर्यो। झन्डै बहुमतको नजिकमा हामी पुग्यौँ। त्यसलाई सरकारको तहमा निरन्तरता दिने, लामो समयमा जाने जुन प्रतिबद्धता सबै गरेका थिए, त्यो प्रतिबद्धताबाट हामी हटेका होइनौँ र प्रचण्डजी हट्नुभयो। त्यो अवस्थामा यो गठबन्धनको सरकार अहिले बन्न सकेन र वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। पत्रकार सम्मेलनमा डाक्टर महतले नेपाली कांग्रेसले गठबन्धन नटुटाएको र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै तत्कालीन गठबन्धन तोडेको आरोप लगाए। गठबन्धन तोडेको प्रति दाहालसँग कांग्रेस सन्तुष्ट नरहेको पनि महतको भनाइ थियो। प्रतिबद्धता जुन प्रचण्डजीबाट पनि आएको थियो, त्यसका बावजुद किन उहाँ यो गठबन्धनलाई छोडेर जानुभयो नेतृत्व प्राप्तिको लागि, यो विषय आगामी दिनमा बिस्तारै यस विषयमा विश्लेषण पनि भइराखेको छ, छलफल पनि भइराखेको छ, बहस पनि भइराखेको छ। हुँदै जाला यसबाट आउने परिणाम का बारेमा र यसले पार्ने असरका बारेमा
तपाईँहरूले पनि मूल्याङ्कन गरिराख्नै भएको छ। प्रवक्ता महतले आगामी दिनमा नेपाली कांग्रेस सशक्त प्रतिपक्षको भूमिकामा संसदमा प्रस्तुत हुने पनि बताएका छन्। प्रतिपक्षमा रहन्जेलसम्म कांग्रेसले विकास, रोजगारी, सुशासनका विषयलाई उजागर गर्दै जाने उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सेवा प्रदायक सरकारी कार्यालयमा लाइनको शास्ति अन्त्य गर्न निर्देशन दिए। यता उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक सेवामा भोग्दै आएको शास्ति अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै राहदानी वितरण कार्यालयमा नै पुगेर सेवामा सुधार ल्याउन आदेश दिए। तर राहदानी विभाग पुग्दा प्रधानमन्त्रीको निर्देशन तथा गृहमन्त्रीको प्रतिबद्धताको सामान्य सङ्केत पनि कहीँ कतै भेटिन्न। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सेवाग्राहीलाई दिनुपर्ने सेवा चुस्त दुरुस्त बनाउनका लागि सचिवहरूलाई निर्देशन दिए र अहिले हामी राहदानी विभागमा पुग्दा त्यहाँ भने आफ्नो मेसेज कतिखेर आउँछ भनेर सोध्नका लागि मात्रै पनि ठुलो लाइन बसिरहेको देख्न सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानी विभागमा रहेको समस्या तत्काल समाधान गर्न निर्देशन दिएकै दिन मंगलबारबाट अनिश्चितकालका लागि राहदानी सेवा बन्द भयो। राहदानी सेवा बन्द भएको सूचना जारी भए पनि बुधबार विभागमा पुग्दा सेवाग्राहीको बाक्लो भिड थियो। उनीहरू मध्ये अधिकांशले दलाललाई 5,000 रकम बुझाएका थिए। दलाल मार्फत काम हुने आशामा उनीहरू दिनभर लाइनमा बसेका हुन्। 5,000 रुपियाँ दलालले लिएर त्यो अनलाइन चाहिँ नम्बर मिल्यो। अनलाइन नम्बर ल्याइसकेभन्दा पछाडि मन्त्रीमण्डलको पहिलो बैठकमा परराष्ट्रका कामहरू सहज ढङ्गबाट भाछन् भन्ने चाहिँ बाहिर मिडियामा समाचार आयो। त्यही समाचारको चाहिँ माध्यमद्वारा बाहिर जिल्लाबाट आउने मान्छेहरू पनि यहाँ त्यत्तिकै भित्रिरहेछ। यहाँ सभाग्राहीहरू आउटडोरबाट इन्डोर गरिदिएको छ। मेरो महिला मेसेज किन आएन भनेर सोध्नको लागि पनि 4 घण्टा लाइनमा परिश्रम परिरहेछ। यो फर्म भनेकै सेटिङको लागि हो। पहिला सुरु त यो भिड बढाउने सेटिङ नै हो, खाने नियत नै हो यो भनेको। जबकि हामीले अनलाइन फर्म पाउनै सक्दैनौँ। त्यो नेभर यो जो चान्सै छैन क्या। अहिले यहाँको मान्छे सबैलाई सोद्धा हुन्छ, कसैले पनि नखाइकन यो अनलाइन फर्म भरेकै छैन। खासमा हामीलाई यो यसको आवश्यकै छैन के म्याम। वास्तवमा भन्ने भने अब यदि बुझ्ने परिकार छ, यदि यसको के आवश्यक भन्नु न। यदि यहाँ सुन्नु न, यदि पढे लेखेको मान्छे हो भने बायोमेट्रिक पहिले गरिसकेको मान्छेलाई रिन्युअल भइसकेको, जसको पासवर्ड रिन्यू पहिले नै पासवर्ड बनिसकेको मान्छेलाई रिन्यू गर्दाखेरि फेरि बायोमेट्रिकदेखि लिएर अनलाइन फर्म भन्न जरुरी नै छैन। वास्तवमा भन्ने हो भने चाहिँ यो चाहिँ मेन समस्या नै यो अनलाइन फर्म हो भनेर भन्ने हो त। मेन नै हो। हिजो मात्रै नै राजधानी विभागले चाहिँ यो सर्भर डाउन भएको छ भनेर अब चाहिँ पासपोर्ट नदिने वितरण नगर्ने भनेर भनेको थियो। म्याम यस्तो हुन्छ, मेरो 29 तारिक मैले फोटो खिचेको म्याम, 1 तारिक फोटो खिचेको मान्छेको पासपोर्ट हातमा आउने, हाम्रो चाहिँ किन नआउने? मेरो त रिन्यू हो। रिन्यूको त हाम्रो बायोडाटा सबै यिनीहरूसँग हुन्छ नि त म्याम। एकचोटि डाउन बित्तिकै मेरो बायोडाटा सबै यिनीहरूसँग छ। अहिले जुन रवि लामिछानेले 2 दिन अगाडि मात्रै राहदानी विभागको निरीक्षण गर्दै यो सबै समस्याहरू समाधान गरिने भनेर निर्देशन दिइरहँदा अहिले भने सर्भर डाउन भन्दै राहदानी विभागले हिजो मात्रै सूचना जारी गरेको थियो र सोही समस्याका कारण पनि यहाँ अहिले सर्वसाधारणले निकै नै शास्ति भोग्नु परेको छ। यता राहदानी विभाग भने दलाल मार्फत कर्मचारीसँग हुने सेटिङको विषयमा खुलेर बोल्दैन। विभागले आफ्नो कर्मचारीको दोष नभएको दावी गर्दै दलालहरूलाई गिरफ्तार गर्ने जिम्मा प्रहरीको भएको जिकिर गरेको छ। होइन, मैले हाम्रो लास्ट टाइमको इन्टरभ्यूमा मैले तपाईँलाई लास्ट टाइमको इन्टरभ्यूमा 5,000 तिर्नुको कारण पनि मैले प्रश्न भनेको थिएँ तपाईँलाई, होइन? किनभने चाहिँ अब हाम्रो सर्टेन कोटा छ, कोटामा मान्छेले नपाएपछि एकदम डेस्परेट भएको अलिक छटपटाहट हुन्छ, अनि उहाँहरू साइबरमा जानुहुन्छ, साइबरको मान्छेले यही हो मौका भनेर बढी पैसा लिइदिन्छन्। तर त्यो चाहिँ लिन पाइन्न, नियम विपरीत हो। उहाँहरूले धेरै लिइदिनु भएको छ। हामीलाई जानकारी गुनासो गर्नुभयो अथवा हामी, इट मिन्स कि हाम्रो सबै सिस्टम अब तल हाम्रो सेक्युरिटी पुलिस प्रशासन बसेको छ। हामीले पुलिस प्रशासनलाई भनेका छौँ यस्तो ठगी रोक्ने यस्तो काम त उहाँहरूको हो नि त। अनि हामीले धेरैचोटि रिक्वेस्ट पनि गरेका छौँ उहाँहरूलाई चाहिँ, होइन? यो यस्तो देखियो भने कारबाहीको लागि हामीले कतिजना 400-500 जनालाई त लेखेर हामीले कालीमाटी वृत्तमा कारबाहीको लागि पठाइराखेका छौँ। सरकारी कार्यालयमा हुने गरेका यस्ता बेथिति र सेटिङका घटनाहरूले नागरिक शास्तिमा छन्। नागरिकले सहजै पाउनुपर्ने यस्ता सुविधा दिन सरकार किन चुक्दै आएको होला? सरकारी सेवामा भोग्नुपर्ने यस्तो झन्झटले सरकार भएर पनि नभएको आभास गर्न आम नागरिक विवश छन्। राहदानी विभागमा पासपोर्ट बनाउनकै लागि विभिन्न जिल्लाबाट नागरिकहरू राजधानी धाउने गरेका छन्। उनीहरूले पासपोर्टका लागि फारम भर्न मात्र 5,000 तिर्नु परेको गुनासो गरेका छन्। यति मात्र नभई विभाग
पुगेका सेवाग्राहीले अनेकौं समस्या भोग्नुपर्ने बाध्यता छ। यति मात्र नभई कैयौं समस्या देखिएको विभागमा एउटा शब्द मात्रै गलत पर्दा पनि कर्मचारीको रुखो व्यवहार सहनु परेको सेवाग्राहीको गुनासो छ। सुनौ राजधानी विभागमा सेवा लिन गएका सेवाग्राहीको समस्या उनीहरूकै शब्दमा। 4500 रुपियाँ तिरेर भरेको, तर अन्तिममा मेरो चाहिँ के गरिदियो भने नम्बर पनि मिस्टेक लगाइदियो उहाँहरूले। अनि उहाँले भन्नुभयो यहाँनिर मैले बिहानदेखि आएर बुझेको तपाईँको नम्बरै मिस्टेक राखिदिएको छ। अनि मैले त्यो नम्बरमा मिस्टेक कल गर्दाखेरि उहाँले के भन्नुभयो भने मेरो पनि पासपोर्ट बनाउनको लागि म पनि वेटिङमा छु, 2 तारिकको मेरो पनि डेट थियो र 2 तारिकको मैले फर्म भरेको छु भन्नुभयो त्यो नम्बरमा चाहिँ। अनि मैले जुन मलाई फर्म भरिदिनु भयो नि साइबरले, त्यहाँ फोन गर्दाखेरि तपाईँको नम्बरमा कुनै पनि प्रब्लम छैन, म्यासेजको कुनै तपाईँलाई प्रब्लम हुँदैन, आज गएर लाइन लाग्नुहोस् तपाईँले पासपोर्ट दिन्छ भन्नुभयो। अनि आएर बिहानदेखि लाइन लागेको मलाई अहिलेसम्म पासपोर्टको कुनै नै छैन। सर हामी आएको 1 गते हो, आज 20 दिन भयो सर होइन। हामीलाई डेट निकाल्न चाहिँ 1 हप्ता लाग्यो। डेट निकालिसक्यौँ, हामीहरूको प्रोसेसमा जान अब 10 दिन लाग्यो भनौँ। कस्तो भने एउटा अक्षर बिग्रिन्छ 1 हप्ता लगाइदिन्छ। त्यो सुरुको दिन भन्दा पनि त हामीलाई सजिलो हुन्थ्यो नि। होटलमा बस्नु छ, खानु छ, ल्याएको पैसा सकियो, अनि के गर्ने हामीले फेरि 1 हप्ता भोलि आउनु भन्छ। अब हामी पनि त डबल दस्तुरतिर आएको नि। हाम्रो जिल्लामा जति दिन बन्थ्यो यहाँ चाहिँ 20 दिन 25 दिन त भइसक्यो। अनि टिकट देखा भन्छ। समस्या त हामीले टिकट सिङ्गल काटेर आएको हुन्छ। जब पासपोर्ट हातमा परिसकेपछि अब हामी त टिकट काट्ने भनेर बसेको हुन्छ नि। अब आज आयो त्यो भन्ने कुराहरू यसै गरी बाहिर आएर चाहिँ भाइ हो तपाईँहरूको चाहिँ यस्तो छ, मेसेज आएपछि आउनुपर्ने भन्ने नि उ त्यहाँ लिएर गएर लगाइदिन्छ चाहिँ 400-500 मान्छेको लाइनमा। अनि त्यहाँनिर आइपुगेपछि भन्ने कुरा यति हो, मेसेज आएपछि आइज। यो त अलिकति व्यथित नै भएको क्या। हामी चाहिँ पैसा जम्मा गरेर के हो र राज्यलाई चाहिँ के अरे राजस्व पनि दिन आएको। हामी चाहिँ बाध्यताले होइन रहर ल्याएको होइन नि, हाम्रा बाध्यता छन्। पहिला नै आरआइएस नै बनेको थियो होइन। अनि आरआइएस तिर्दाखेरि 4 महिना वेट गर्नुपर्छ भाइ। अनि 4 महिनापछि तिम्रो पालो आउँछ। अनि 3000 रुपियाँ तिर्दा तिम्रो 3 देखि 4 दिनमा तिम्रो डेट निकालिदिन्छु। अनि त्यहाँ जानु, त्यहाँ गएपछि त्यहाँ लाइन लाग्नुपर्छ। अनि 2 बजे नै तिमीलाई त्यहाँ जाने बित्तिकै तिमीलाई सब फोटोसोटो खिचिदिन्छ। अनि 2 बजे नै तिमीलाई पासपोर्ट पनि दिइहाल्छ। त्यही कारणले हामी यहाँ आयो होइन। अनि पैसा पनि थोरै लिएर आएको छु। 27 तारिकको डेट निकालिदिएको थियो। अनि 26 तारिक त्यहाँ मोरङमा गाडी समातेँ। अनि यहाँ आएँ 26 तारिक, यहाँ 27 तारिक सबै थोक गरिदिएँ। तर अहिलेसम्म के आएको छैन। यत्रो विधि मान्छे 1 महिनादेखिबाट आफ्नो पासपोर्ट पाउनको लागि 24 घन्टा पाउनुपर्ने पासपोर्टको लागि यत्रो 1 महिना कुर्नुपर्ने हो भने अनि हामीले नेपाल सरकार भनेर कुन इज्जत दिने के तरिकाले प्रेस्टिज छ क्या? घरि रातभरि बस भन्छ, घरि दिनभरि के हो, हात खुट्टा गल्छ, भोक लाग्छ, तिर्खा लाग्छ। हाम्रो कति टाढा छ घर। यो लाइनमा पनि यही पासपोर्टकै लागि हो। यो सबै मिस्टेक घरिको हिजोसम्म प्रोसेसिङ देखेर छैन। अनि के चाहिँ मिस्टेक भयो भने फेरि सोध्न आउनु पर्ने। अनि सोद्धाखेरि 2 दिन पछि आउनु भन्छ, फेरि के चाहिँ मिस्टेक भयो भनेर फेरि सोध्न आउनु पर्ने। अहिले पनि फेरि अब के चाहिँ मिस्टेक गर्छ थाहा छैन। अब 4 चोटि भइसक्यो आजसम्म फोटो खिचेको। पश्चिमबाट आएको 1 महिना भयो। होटलमा खानुपर्छ, बस्नुपर्छ, दिनका दिन दिनमा 500 गएकै हुन्छ होइन। दिनमा 500 गएकै हुन्छ। त्यो पैसा चाहिँ हामीले तिर्नै पर्छ। अब यहाँ हाम्रो आज चाहिँ हाम्रो पासपोर्ट आयो भनेपछि हामी चाहिँ 2 दिनमा घर फर्किन्छौँ भन्ने आश हुन्छ। 2 दिनमा घर फर्किँदाखेरि हामी यहीँ बस्छौँ। यहीँ बसिसकेपछि त्यो पैसा घरबाट त्यो पैसा त हाम्रो जिम्मेवारी हुन्छ नि त। कामको जिम्मेवारी यहाँ अनिवार्य रूपमा निश्चित समयभित्र काम गरिदिएको भए त हामी स्वतन्त्रपूर्वक हाम्रो त्यो पैसा कुनै पनि पैसा हिनामिना नभएर हामी त घर पुग्थ्यौँ नि त। राजधानी विभागको व्यथितिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल तथा गृहमन्त्री रवि लामिछानेले चासो दिए पनि समस्या समाधान हुने कुनै सङ्केत देखिँदैन। राजधानी विभागले सेवा बन्द गर्दा उल्टो सेवाग्राहीले थप दुःख पाएका छन्। राजधानीलाई लिएर सेवाग्राहीको गुनासोबारे राजधानी विभागका निर्देशक डाक्टर दुर्पदा सापकोटासँग बुझ्दा उनले विभागबारे सञ्चार माध्यमले दुष्प्रचार गरेको दाबी गरेकी छन्। अब हामीलाई मैले भने नि अब के एउटा कुरा भनेको अब तपाईँले हामीले कसरी प्रमाण दिने होइन। अब हामी नै यस्तो अवस्थामा काम गरिराखेका छौँ कि यस्तो साइकोलोजिकल प्रेसर, मेन्टल प्रेसर, फिजिकल प्रेसरमा काम गरेका छौँ कि हामी एक्सप्लेन नै गर्न सक्दैनौँ। हामी यसरी आउने दुखी सेवाग्राहीबाट 1 रुपियाँ पनि कसैले खाएको रहेछ भने म सप्रमाण ल्याउनु, हामी निर्मम कारबाही गर्छौँ। मेरो अब तपाईँले मलाई भन्नुहुन्छ भने मैले खाएको रहेछु भने म जुनसुकै कसम खान्छु अथवा के भनौँ, मैले त्यसको कुनै प्रमाण त मैले दिन सक्दिनँ होइन। बरु मैले दिन्छु कि गाह्रो साह्रो पर्या मान्छेलाई बरु मैले पैसा दिन्छु। ल मलाई त 2-4 पैसा मलाई त चाहिएन होइन।
मैले भनेको चाहिँ कसैलाई सप्रमाण होइन त्यो कुरा त अब तपाईँले भनेर भएन नि होइन मान्छेले त्यो दिने मान्छे तपाईँ च्यानलमा जानुहोस् न त अथवा ल्याउनुहोस् त्यो मान्छे उभ्याउनुहोस् पुलिस प्रशासन अगाडि तपाईँलाई जोसँग इन्टरभ्यू लिएर आउनु भएको त्यसलाई लिएर यहाँ आउनुहोस् मैले हाम्रो यहाँ खटिनु भएको पुलिसलाई लिएर आउँछु त्यसपछि उसले भन्दै जानु पर्यो नि नेटवर्क गर्नलाई तपाईँले मिडियामा बजाएर मात्रै हुँदैन नो मिडियामा बजाएर हुँदैन तपाईँले लिएर आउनुहोस् होइन उसले कुन हाकिमलाई दिएको उसको नेटवर्क होला नि त्यसको हामी इन्भेस्टिगेसन गर्छौँ र जसले खाएको हो मैले खाएको भए अथवा अर्को कसले खाएको छ त्यो प्रमाणसहित त्यसरी अर्कालाई आरोप पनि लाउन पाइन्न हेर्नुहोस् म चाहिँ भन्छु हाकिमलाई दिएको मैले होइन यसमा चाहिँ क्ल्यारिफाई गरौँ होइन मैले एउटा हो नि तपाईँले यसरी आरोप लाउनु भयो कि एजिफ कि मलाई 2-4 पैसा हो त्यो कुरालाई चाहिँ तपाईँको पनि हामीलाई सहयोग चाहिन्छ कि यसमा चाहिँ होइन कतिपय कुरा भ्रम मैले भने नि एकदम हामी भ्रममा बाँच्दो रहेछौँ कि मैले हिजो पछि चाहिँ मैले प्रत्यक्ष भोगेँ कि हाम्रो समाज कस्तो भ्रम फैलाइदो रहेछ मिडियाले सोसल मिडियाले भन्ने कुरा चाहिँ मैले हिजो भोगेँ होइन मैले रातभरि स्ट्रेस पनि भयो होइन अहिलेसम्म पनि त्यस्तो स्ट्रेस भइरहेछ त्यो कारणले मैले तपाईँलाई पहिलो क्वेसन तपाईँले एकदमै ठुलो कुरा उठाउनु भएको छ हेर्नुहोस् सानो कुरा होइन त्यो हामी जस्तो आफ्नो हाई इन्टिग्रिटीमा काम गर्ने मान्छेलाई त्यसले एकदमै हर्ट गर्छ एकदमै पिन्च गर्छ तपाईँले एउटा अब यत्रो कुरा उठाइसकेपछि यु हेभ टु जस्तै ब्रिङ इट टु द कन्क्लुजन तपाईँले त्यो मान्छे ल्याउनुहोस् तपाईँले मिडियामा बजाएको त्यसै बजाउन मिल्दैन कि त हो नबजाउनुहोस् त्यो मान्छे ल्याउनुहोस् मैले भर्खरै हाम्रो सही साहबलाई माथि बोलाउँछु अनि त्यो मान्छेको नेटवर्क कहाँ कहाँ रहेछ उसले कसलाई पैसा दिएको रहेछ त्यो निकालौँ जो त्यसमा इन्भल्भ भएको हुन्छ सप्रमाण आजै लेखेर पठाउँ त्यो चाहिँ मैले तपाईँहरू सबैलाई मैले यही कुर्सीबाट भर्खर रिक्वेस्ट गर्छु त्यसपछि मात्रै हामी अन्त जाउँला ल त्यो मान्छेलाई त ल्याइदिनु पर्यो नि अनि हामीलाई नाइसँग कसरी थाहा हुन्छ र त्यो मान्छे हामीले अब बाटोमा कहाँ खोज्न जाने तपाईँले कमसेकम भेटेको मान्छे पुलिस कहाँ लैदिनुहोस् न त पुलिस कहाँ त लान सक्नुहुन्छ अब हामीले तपाईँले बाटोमा बजाइदिने अनि हामीले त्यो मान्छेको कनेक्सन नहुन्जरी कसरी थाहा पाउने त अब हामीलाई तपाईलाई न्युजमा पुनः जोड्नेछौँ। गृह मन्त्रालयले अवैधानिक क्रसर उद्योग बन्द गर्न आज सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरेको छ। प्रचलित कानुन विपरीत ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन तथा दोहन कार्यलाई नियमन गर्न वातावरण संरक्षण ऐन 2076 को पालना र यस सम्बन्धमा अदालतबाट भएको आदेश कार्यान्वयन गर्न आवश्यक देखिएकोले परिपत्र जारी गरिएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयद्वारा जारी परिपत्रमा कानुन विपरीत दर्ता नगरी तथा नवीकरण लगायत सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा गिट्टी रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न आदेश दिइएको हो। विभिन्न आयोजना विकास तथा निर्माणको क्रममा सोही आयोजनाका लागि आवश्यक परिमाणमा ढुङ्गा गिट्टी रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायीले आयोजना समाप्त भए पश्चात पनि त्यस्तो उत्खनन कार्य गरिरहेको भए सो समेत छानबिन गरी तत्काल बन्द गर्ने आदेश पनि परिपत्र मार्फत दिइएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले उद्योगी व्यवसायीलाई वर्तमान सरकारले हेर्ने नजर नै विशेष रहेको बताएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताएका छन्। उनले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत व्यक्त गरे। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायहरू सानातिना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने पनि दाबी गरेका छन्। व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ र राज्यको ढुकीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। सो हामी त्यसमा काम गरि नै रहेको छौँ। मैले बारम्बार यहाँ आउनुहुने जति पनि उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूलाई भनिरहेको छु, अगाडि के कस्तो निर्णयहरू भयो के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छ। हामी
गृहमन्त्री लामिछानेले उद्योगी व्यवसायीहरूले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने समेत बताएका छन्। उनले उद्योगी व्यवसायीहरूले पैसा कमाउनुलाई अपराध गर्नु जस्तो व्याख्या गर्ने अवस्थाको अन्त्य गर्ने पनि आश्वासन दिएका छन्। गत जेठ 2 गते भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा आउँदा निजी क्षेत्र उत्साहित बनेको थियो। तर व्यवसायीको त्यो खुसी धेरै समय टिक्न भने सकेन। विमानस्थल सञ्चालनमा आएको 7 महिनामै अन्तर्राष्ट्रिय उडान रोकिएपछि अहिले यस क्षेत्रका व्यवसायी चिन्तित बनेका छन्। एक रिपोर्ट। गौतम बुद्ध विमानस्थल उद्घाटनकै दिन कुवेतको जजिरा एयरलाइन्सले व्यावसायिक उडान सुरु गरेको थियो। त्यसपछि भैरहवाबाट उडान गर्न 1 दर्जन विदेशी एयरलाइन्स इच्छुक रहेको भनियो। तर विमानस्थल सञ्चालनमा आएको 6 महिनापछि हिमालयन एयरलाइन्सले बल्ल चार्टर उडान सुरु गर्यो। अरू एयरलाइन्स भने आएनन्। पछिल्लो समय मौसमको कारण देखाउँदै गत डिसेम्बर 16 देखि हिमालयन र 21 डिसेम्बरदेखि जजिराले पनि उडान अवतरण स्थगन गरेका छन्। यहाँबाट व्यवसायी र स्थानीयले लामो समयदेखि एयरलाइन्सहरू थप गरी भैरहवाबाट दिल्ली, थाइल्यान्ड, चीन लगायत बुद्धिस्ट मुलुकमा उडान गर्न माग गर्दै आएका थिए। व्यवसायीले यस्तो माग गरिरहँदा उल्टै सञ्चालनमा रहेका विमान कम्पनीले पनि सेवा बन्द गरेपछि निराशा झनै थपिएको छ। उडान अवरुद्ध भएकै कारण लुम्बिनी आउनलाई टिकट बुकिङ गरेका तेस्रो मुलुकका पर्यटकले पनि टिकट रद्द गरिरहेका छन्। होटल बुकिङ पनि रद्द भइरहेको छ। पर्यटक आउने सिजनमै उडान रद्द हुँदा यसको मार व्यवसायीले नराम्रोसँग बेहोर्नु परेको छ। सम्पूर्ण कर्मचारी लगायत अधिकृत वर्गहरूलाई पनि म सरकारसँग चाँडोभन्दा चाँडो कुरा गरेर यसलाई चाहिँ नि अब यो चलायमान गर्न यो अन्तर्राष्ट्रिय एयरपोर्ट, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको कनेक्टिभिटीहरू विशेष गरेर चाहिँ नि एसियाका चाहिँ पूर्वी एसियाका चाहिँ नि बुद्धिस्टहरूलाई ल्याउनलाई त्यो किसिमको इन्भाइरोमेन्ट तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी रूपन्देही जिल्लावासी साह्रै दुःखदमा छौँ। खास गरी पर्यटन व्यवसायीले लक्षित गर्दै यो एयरपोर्टलाई लक्षित गर्दै जुन अर्बको लगानीमा यहाँ होटलहरू, टाढे होटलहरू तयार भएका छन्, उहाँहरूको सपना प्लस हामी जुन वर्षदेखि यसलाई हामी कुरिराखेको थियौँ, यो योजना आएपछि राम्रो हुन्छ भने हाम्रो सपना एकदम चकनाचुर भएको छ। उद्घाटन यता जजिरा एयरलाइन्सले 154वटा उडान र अवतरण गरेको थियो। यसबाट 31,600 यात्रुले सेवा पाएका थिए। जजिराले आफ्नो उडान अहिले काठमाडौँ केन्द्रित गरेको छ। विमानस्थलका अनुसार इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS अर्थात् थोरै भिजिबिलिटी हुँदा पनि जहाज उडान अवतरण गर्न सकिने उपकरण सञ्चालन नहुँदा हिमालयन र जजिराले सेवा स्थगन गरेका हुन्। भैरहवामा साँझ बिहान हुस्सुले धपक्कै ढाक्छ। ILS सञ्चालनमा नआउँदा जहाज उडान अवतरण गर्न कठिन हुन्छ। मौसमकै कारण अहिले भिजिबिलिटी नपुगेपछि भैरहवा आउने तयारीमा रहेका चार्टर विमान पनि आउन सकेका छैनन्। आन्तरिकतर्फ दैनिक हुँदै आएका 20 देखि 25 उडान पनि आधा घटेका छन्। अन्तर्राष्ट्रिय उडान नहुँदा विमानस्थलका कर्मचारी फुर्सदिला भएका छन्। मेन चाहिँ अहिले तत्काललाई उसले भनेको चाहिँ मौसमले गर्दाखेरि यो 2-3 हप्तालाई जबसम्म हुस्सु लागेराखेको हुन्छ, फ्लाइटको टुङ्गो हुँदैन। फेरि इन्टरनेसनल फ्लाइटमा त धेरैजना प्यासेन्जर हुन्छन्। एकैचोटि 170-75 जना प्यासेन्जरलाई, 200 प्यासेन्जरलाई अब उताबाट आउने मान्छे ल्यान्ड गर्न सकेन भने डाइभर्ट गरेर अल्टरनेटमा जाँदाखेरि उता पनि खर्च, यता पनि त्यो प्यासेन्जर अनि फेरि टुङ्गो नहुने, कतिखेर मौसममा सुधार आउने भनेर त्यस कारणले गर्दाखेरि अहिले केही दिन सस्पेन्ड गरेको मात्रै हो। विमानस्थललाई लक्षित गरेर व्यवसायीले पर्यटन क्षेत्रमा अरबौं लगानी गरेका छन्। अन्य क्षेत्रमा पनि लगानी उस्तै छ। विमानस्थल फुल फेजमा सञ्चालनमा आउनु त परको कुरा, चालु उडान पनि रोकिएपछि लगानी डुब्ने हो कि भन्ने चिन्तामा व्यवसायी छन्। अर्कोतर्फ करिब 43 अर्ब लगानी भएको विमानस्थल बिजनेसविहीन भएको छ। यसले थप चुनौती थपिएको छ। यसपटकको साली नदी मेला पुस 22 गतेदेखि सुरु हुँदैछ। 1 महिनासम्म लाग्ने मेलामा 22 लाख बढी दर्शनार्थी आउने अनुमान गरिएको छ। दर्शनार्थीहरूको सहजताका लागि मेला आयोजक समितिले आवश्यक तयारी अन्तिम चरणमा पुर्याएको छ। एक रिपोर्ट। स्वस्थानी व्रतकथा प्रारम्भ हुनलाई अब 2 दिन मात्र बाँकी रहेको छ र यही बीचमा यहाँ तयारी पनि भइरहेको छ। पूर्व तयारीका लागि यस स्थानमा सरसफाइदेखि आवश्यक भौतिक संरचना निर्माणका कामहरू भइरहेको छ र भक्तजनहरू यही नदी साली नदीमा आएर स्नान गर्ने गर्दछन्। करिब 22 लाख भक्तजन यसपटक यस साली नदीमा आउने अपेक्षा राखिएको छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने स्वस्थानी व्रतकथा मेला
आगामी शुक्रबारदेखि सुरु हुँदैछ। स्वस्थानी व्रतका अवसरमा काठमाडौँ उत्तर पूर्वी क्षेत्र साँखु स्थित साली नदीमा महिना दिनसम्म विशेष मेला लाग्ने गर्दछ। नदीमा स्नान गर्न आउने व्रतालु तथा धार्मिक पर्यटकको सहजताका लागि मेला आयोजक समितिले धमाधम काम गरिरहेको छ। बाँकी रहेको काम बिहिबारसम्म समापन गर्ने आयोजकको तयारी छ। मेला भर्न काठमाडौँसँगै छिमेकी जिल्लाहरू सिन्धुपाल्चोक, काभ्रे, रसुवा, नुवाकोट, धादिङसँगै भारतका विभिन्न स्थानबाट पनि धार्मिक पर्यटकहरू आउने गरेका छन्। यो काम चाहिँ अब हाम्रो अब यो उताको वाल चाहिँ यो यसपालि त्यो बर्खाले चाहिँ त्यो वाल भत्किएको हुनाले अब त्यसबाट पनि तत्कालै बजेट नछुटेको हुनाले चाहिँ अब यसपालि बजेट छुटाउन अलिक ढिला भएको हुनाले अब त्यो बजेट छुट्ने बेला हामीले चाहिँ काम चाहिँ लगभग वाल निर्माण गर्न चाहिँ लगभग सकायौँ। अब यो सफा गर्ने कार्य चाहिँ यो 2 दिनमै हामीले चाहिँ यो तत्कालै यो सफा गर्ने कार्य चाहिँ हामी भोलि या पर्सिसम्ममा चाहिँ हामी सकाउँछौँ र आउने भक्तजनहरूलाई सहज रूपमा चाहिँ यो साल नदी परिसर वरिपरि घुम्ने वातावरण चाहिँ हामी बनाउँछौँ। स्वस्थानी माताका व्रतालुहरूले महिना दिनसम्म व्रत बस्ने गर्दछन्। साली नदीमै गएर व्रत बस्नेहरू पनि प्रशस्तै हुने गर्दछन्। उक्त समयमा स्वस्थानीको कथा सुन्ने र सुनाउने काम हुन्छ। स्वस्थानी कथामा अहिलेको साँखु क्षेत्रलाई लाभान्य देशको रूपमा उल्लेख छ र कथामा साली नदीको पनि विशेष महत्त्वका साथ चर्चा गरिएको छ। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना मेला लाग्छ। जस्तै अरू तीर्थहरूमा महिनाव्यापी मेला लाग्नको लागि धेरै समय कुर्नुपर्ने हुन्छ। जस्तै मकरमा 12 वर्ष लागेपछि मेला 1 महिनाव्यापी मेला लाग्छ भने यहाँ चाहिँ वर्षैपछि महिनाव्यापी ठुलो मेला लाग्छ। यो मेलाको धेरै ठुलो महत्त्व छ। त्यही महत्त्वको कारणले नै टाढा टाढादेखि भक्तजनहरू आएर कठोर व्रत माधव नारायण श्री स्वस्थानी माताको कठोर व्रत बस्नुहुन्छ। त्यसैले यसको धेरै महत्त्व छ। मेलामा 22 लाख धार्मिक पर्यटक तथा व्रतालु आउने आयोजकको विश्वास छ। आयोजकले पार्किङ, सार्वजनिक सवारी लगायतको व्यवस्थापनमा विशेष ध्यान दिएको छ। साहसिक खेल पर्यटनसँग जोडिएको र्याफ्टिङका लागि कालीगण्डकी नदी परिचित छ। जलयात्रा पनि भनिने र्याफ्टिङका लागि कालीगण्डकीमा छोटो र पारिवारिक परिवेशमा रमाउने वातावरण पनि तय गरिएको छ। नेपालको पर्यटन विकासका लागि राम्रो आधार बनिरहेको र्याफ्टिङ अहिले आन्तरिक पर्यटकको पनि आकर्षणको पक्ष बन्दै गएको छ। म्याग्दीका सहकर्मी हरिकृष्ण गौतमले तयार पारेको यो रिपोर्ट अबको क्रममा। छोटो र पारिवारिक जलयात्राका लागि फ्यामिली रिभरको रूपमा चिनिएको कालीगण्डकी नदीको म्याग्दी खण्डमा नियमित जलयात्रा र्याफ्टिङ सञ्चालन सुरु भएको छ। प्रशस्तै सम्भावना भए पनि नियमित सञ्चालन हुन नसकेको अवस्थामा बेनी नगरपालिका 8 काले पुलमा हालै सञ्चालनमा आएको कालीगण्डकी होटलका सञ्चालक गमबहादुर पुनले स्पाइसी र्याफ्टिङ प्रणालीसँगको सहकार्यमा बेनीबाट नियमित सञ्चालन गर्ने गरी मंगलबारदेखि छोटो र लामो दूरीको जलयात्राका लागि परीक्षण गरेका छन्। म्याग्दी र मुस्ताङका विभिन्न पर्यटकीय स्थलमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि लक्षित गरी म्याग्दीमा जलयात्रा नियमित सञ्चालन गरिने तयारी गरिएको छ। हामी सर्ट ड्राफ्टिङ चाहिँ अहिले नेपालीको लागि सर्ट ड्राफ्टिङको लागि नै आएका हौँ होइन। हामी चाहिँ यहाँ गलेश्वरभन्दा मुनिबाट हामी यहाँसम्म गरिन्छ लगभग अराउन्ड 2 किलोमिटर होइन। यो 2 किलोमिटर अराउन्ड 1 घन्टा गरिन्छ। प्रसिद्ध धार्मिक स्थल गलेश्वरबाट म्याग्दी र कालीगण्डकीको सङ्गम स्थलसम्म छोटो दूरी तथा गलेश्वर मालडुङ्गासम्मको दूरीमा म्याग्दी, बागलुङ र पर्वतबाट समेत बिदाको बेला र अन्य समयमा जलयात्राका लागि आकर्षित गर्न सकिने अवस्था छ। यसका लागि गलेश्वरदेखि मिमीसम्मको 3 वटा प्याकेज तयार गरिएको छ। जलयात्रामा प्रख्यात कालीगण्डकीमा विदेशी पर्यटकको तुलनामा आन्तरिकको समेत आकर्षण वात्तै बढेको छ। हामी सर्ट ड्राफ्टिङ चाहिँ अहिले नेपालीको लागि सर्ट ड्राफ्टिङको लागि नै आएका हौँ होइन। हामी चाहिँ यहाँ गलेश्वरभन्दा मुनिबाट हामी यहाँसम्म गरिन्छ लगभग अराउन्ड 2 किलोमिटर होइन। यो 2 किलोमिटर अराउन्ड 1 घन्टा गरिन्छ। आगामी पुस 28 देखि माघ 7 गतेसम्म म्याग्दीको सदरमुकाम बेनीमा हुने 7औं म्याग्दी महोत्सवको प्रमुख आकर्षक मध्ये जलयात्रालाई समेत राखिएको छ। कालीगण्डकी नदीमा भएको दोहनका कारण नदीको धार परिवर्तन भएकाले र्याफ्टिङका लागि केही असहज अवस्था भने उत्पन्न भएको छ। यो म्याग्दीको म्याग्दी हुँदै बग्ने कालीगण्डकी नदीमा धेरै वर्षदेखि नै र्याफ्टिङको
बारेमा चर्चा परिचर्चा हुँदै आएको छ र खास गरी विभिन्न अवसरहरूमा यहाँ सीमित समयको लागि ऱ्याफ्टिङहरू पनि आएको चाहिँ अवस्था हो र यसपटक भने यो कालीगण्डकीमा अब नियमित रूपमै हिउँदियामा चाहिँ ऱ्याफ्टिङ सञ्चालन गर्ने जुन कुराहरू सुरु भएको छ यसले आम म्याग्दी जिल्लावासीहरू यो जल पर्यटनको यो सम्भावना उजागर हुने भएर हामी चाहिँ एकदम हर्षित छौँ, उत्साहित छौँ। लामो समथर र कम बहाव भएकाले पनि काली गण्डकीमा जल यात्राका लागि उपयुक्त मानिन्छ। गलेश्वर बेनी 3 किलोमिटर र बेनीदेखि मालडुङ्गासम्म करिब 12 किलोमिटर जल यात्रालाई विगतमा समेत प्रयास गरिए पनि म्याग्दी खण्डमा व्यवसाय आकर्षित हुन सकेका थिएनन्। पर्वतको जलजला गाउँपालिकाको नाइलिवाङदेखि पानीको सतह घटेसँगै मालडुङ्गा हुँदै स्याङ्जा पर्वत र गुल्मी जिल्लाको सिमानामा रहेको कालीगण्डकी जलविद्युत परियोजनाको जलाशयसम्म गरिने 3 दिन लामो जल यात्रालाई सबैभन्दा लामो यात्रा मानिन्छ। ज्येष्ठ नागरिक समाजमा पूज्य र सम्मानित वर्ग हुन्। समाजका लागि सही र सकारात्मक सन्देश दिन सक्ने यो वर्गको सम्मानले नै समाजको धर्म, अनुशासन र मर्यादा पनि कायम रहन्छ। अहिले स्थानीय तहहरूले पनि समाजमा रहेका ज्येष्ठ नागरिकहरूलाई विशेष सम्मान गर्दै तीर्थाटन र देशाटन पनि गराउन थालेको छ। विगतमा कर्मचारी र जनप्रतिनिधि मात्र भ्रमणमा जाने परम्परा तोड्दै यसपटकदेखि ज्येष्ठ नागरिकलाई भ्रमणमा पठाउन थालिएको हो। मुस्ताङका सहकर्मी सुशील बाबु थकालीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। मुस्ताङको घर पछौङ गाउँपालिकाद्वारा 5वटै वडाका ज्येष्ठ नागरिकलाई धार्मिक अवलोकन भ्रमणमा पठाइएको छ। करिब 6 दिनसम्मको लागि तय गरिएको उक्त भ्रमण विशेष गरी 60 वर्षभन्दा माथिका ज्येष्ठ पुरुष नागरिकलाई सहभागी गराइएको छ। पालिकाका ज्येष्ठ नागरिकलाई धार्मिक स्थल र पर्यटकीय क्षेत्रमा भ्रमण गराउने उद्देश्य अनुरूप करिब 150 जना भन्दा बढी ज्येष्ठ नागरिकलाई पोखरा, लुम्बिनी, मनोकामना र चितवनको सौराहाको भ्रमण गराइने भएको छ। ज्येष्ठ नागरिक भएका कारण बाटोमा समस्या नहोस् भन्नका लागि समेत प्रत्येक वडामा 1-1 जना वडा संयोजक र स्वास्थ्यकर्मी समेत खटाइएको छ। प्रत्येक वर्ष गाउँपालिकाको बजेटबाट कर्मचारी र जनप्रतिनिधिहरू मात्र भ्रमणमा जाने प्रचलनलाई तोड्दै यस वर्ष भने ज्येष्ठ नागरिकको सम्मानका लागि धार्मिक स्थल भ्रमण लैजाने निर्णय गरिएको हो। हामी घरजौँ गाउँपालिकाले अब यसपालि चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मानको लागि चाहिँ अब धार्मिक भ्रमणको व्यवस्था गरेको छ। 60 वर्षभन्दा माथिकोहरूलाई यसपालि हामी कर्मचारीहरू हामी चाहिँ यसो अवलोकन नगरिकन चाहिँ यसपालि ज्येष्ठ नागरिकहरूको सम्मानमा चाहिँ भ्रमण धार्मिक भ्रमणहरू लुम्बिनी, अब पोखरा, मनोकामना, अब कहाँ धार्मिक ठाउँहरू सबैले भ्रमण गराइदिउँ भन्ने उद्देश्यले यसपालि चाहिँ हामीले पुरुषहरूको ज्येष्ठ नागरिक सम्मानमा गरेको छ। यसपालि ज्येष्ठ नागरिकको नाममा सुरु गरिएको यो धार्मिक भ्रमणका लागि 5वटै वडाले 15 लाख बजेट छुट्याएका छन्। भ्रमणमा सहभागी सबैजना बौद्ध धर्मावलम्बी भएकाले लुम्बिनीलाई विशेष प्राथमिकतामा राखिएको छ। ज्येष्ठ नागरिकको लागि चाहिँ यसपालि बजेट छुट्याउनु मलाई चाहिँ राम्रो लागेको छ। किनभने अब ज्येष्ठ नागरिकहरूले एकपल्ट चाहिँ के छ यस्तो भनेर अब अहिले चाहिँ लुम्बिनी त्यसपछि सौरातिर चाहिँ लानुपर्छ, सबैलाई समेटेर दलित जनजाति सबै समेटेर लानुपर्छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ र खुसी पनि लाग्छ। यसपटक 60 वर्ष माथिका वृद्ध पुरुष ज्येष्ठ नागरिकलाई भ्रमण गराइए पनि अर्को वर्ष 60 वर्ष माथिका वृद्ध महिला ज्येष्ठ नागरिकलाई भ्रमण गराउने योजना रहेको छ। यो साल चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका वृद्धहरूलाई उहाँहरूको सम्मानको लागि हामीले धार्मिक स्थल लुम्बिनी, चौरा, पोखरा हुँदै यो अन्तर्गत पर्ने रुटहरूमा धार्मिक भ्रमण गराउँछौँ र आगामी साल चाहिँ हामीलाई यसलाई निरन्तरता दिनलाई ज्येष्ठ नागरिक वृद्धहरूलाई मात्र आउँदो सालमा चाहिँ हामी चाहिँ महिलाहरूलाई ज्येष्ठ नागरिक महिलाहरूलाई चाहिँ हामी भ्रमण गर्ने हाम्रो लक्ष्य राखेको छ। पहिलो पटक घर पछौङ गाउँपालिकाले आयोजना गरेको धार्मिक अवलोकन भ्रमणले स्थानीयवासीमा खुसीको सञ्चार गराएको छ। तपाईलाई न्युजमा पुनः जोड्नेछौँ। पहिलो आयोजनामा नै बदनामी कमाएको नेपाल T20 लिग क्रिकेटमा भएको भनिएको म्याच फिक्सिङको बारेमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन सुरु गरेको छ।
क्रिकेटको कमेन्टेटरको भूमिका निभाइरहेका सचिन तिमिल सिन्हाले T20मा म्याच फिक्सिङ भएको दावी गर्दै कमेन्टेटरको भूमिका त्यागेपछि घटना सतहमा आएको हो। यस्तै मंगलबार दिउँसो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं लिगमा सहभागी काठमाडौँ नाइट्सका ज्ञानेन्द्र मल्लले पत्रकार सम्मेलनमा नै म्याच फिक्सिङको प्रस्ताव आफ्नो खेलाडीलाई आएको खुलासा गरेका थिए। यो खुलासापछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यस विषयमा छानबिन गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई निर्देशन दिएपछि सिआइबीले बुधबारदेखि छानबिन थालेको हो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 लिग क्रिकेटमा म्याच फिक्सिङ वा स्पट फिक्सिङ भएको भन्ने हल्ला निराधार भएको बताएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै क्यानले म्याच फिक्सिङको हल्ला नेपाली क्रिकेट र राष्ट्रकै नाममा ठेस पुर्याउने गरी रचिएको प्रपञ्च मात्र भएको दावी गरेको छ। इरान बाँकी विश्वबाट अलग झैं छ। अमेरिकासँगको सम्बन्धको कारण बारम्बार विवाद र तनावमा आउने गरेको इरान अहिले आन्तरिक विवादमा रुमलिएको छ। कठोर इस्लामिक कानूनको मातहतमा बस्न नसकेर इरानी युवाहरूले विद्रोहको बाटो रोजेका छन्। उनीहरूको यो विद्रोहलाई इरानका खेलाडीहरूले खुलेआम समर्थन गर्दै आएका छन्, जसको तारोमा परेकी छिन् विश्वचर्चित इरानी चेस खेलाडी सारा खदिम। एक रिपोर्ट। इरानमा विगत केही महिनादेखि बुर्का अर्थात् हिजाबको विरोधमा सुरु भएको आन्दोलन उग्र बन्दै गएको छ। बुर्का राम्रोसँग नलाएको आरोपमा पक्राउ परेकी 22 वर्षीय युवती महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि चर्किएको आन्दोलनको हालै मात्र सम्पन्न विश्वकप फुटबलमा पनि देखियो। विश्वकपमा इरानी टोलीले हिजाब विरुद्धको आन्दोलनलाई खुलेआम समर्थन गर्दै सांकेतिक विरोध जनाउँदै मैदानमा उत्रिएका थिए। तर अहिले यो आन्दोलनको समर्थनमा उत्रिएकी 25 वर्षीय सुन्दरी चेस खेलाडी सारा खदिम इरानको कट्टरपन्थीको निशानामा परेकी छन्। कजाकस्तानको अल्माटीमा गत साता सम्पन्न ओल्ड र्यापिङ एन्ड ब्लिड्स चेस च्याम्पियनशिपमा सहभागी भएकी सारा खदिमले बिना बुर्का प्रतिस्पर्धामा सहभागी भइन्। इरानको नम्बर 1 महिला चेस खेलाडी खदिम विश्व चेसमा नै सम्भावना भएकी प्रतिभा मानिन्छिन्। तर उनले विश्व चेस च्याम्पियनशिपमा आफूले प्रतिस्पर्धा गरेको अधिकांश खेलमा बुर्का लगाइनन्। इरानको सरकारी र धार्मिक नियम अनुसार यसरी विदेश गएर खेल्ने खेलाडीले अनुहार ढाक्ने गरी बुर्का लगाउनु अनिवार्य हुन्छ। तर उनले कुनै पनि खेलमा बुर्का लगाइनन् र उनी परिन् इरानका कठमुल्लाह एवं कट्टरपन्थीहरूको निशानामा। बुर्काकै कारण सारा ओल्ड चेस च्याम्पियनशिपमा सहभागी भएर इरान फर्कन समेत सकिनन्। उनी हिजो मंगलबार अल्माटीबाट सोझै स्पेनको शरणमा पुगेको विश्व चेस फेडरेशनका अधिकारीहरूले बताएका छन्। बुर्का नलगाई खेलेको भन्दै उनलाई सयौं धम्कीहरू दिइयो। उनको परिवारका सदस्यहरूले पनि इरानमा चर्को दुर्व्यवहारको सामना गर्नु परेको छ। इरानमा रहेका साराका आमाबुबा र परिवारका अन्य सदस्यहरूले निरन्तर धम्कीको सामना गर्नु परिरहेको छ। तर इरानको विदेश मन्त्रालयले भने यस विषयमा कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। धम्की र त्रासपूर्ण वातावरणका कारण सारा इरान नफर्की अल्माटीबाट सोझै स्पेन पुगेकी छन्। स्पेनको अखबार अल पाइसका अनुसार खदिम आफ्ना चलचित्र निर्देशक श्रीमान र परिवारका अन्य सदस्य सहित स्पेन पुगेका छन्, जहाँ उनीहरूले एउटा फ्ल्याट भाडामा लिएर स्पेन बसाई लम्ब्याउने योजना बनाइरहेका छन्। खदिम विश्व वरियतामा 804 स्थानमा रहेकी खेलाडी हुन्। अन्तर्राष्ट्रिय चेस फेडरेशनका अनुसार अल्माटीमा डिसेम्बर 25 देखि 30 सम्म भएको अन्तर्राष्ट्रिय फिडे चेस च्याम्पियनशिपमा खदिमको नाम र्यापिड र ब्लिड्स दुवै स्पर्धामा थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार।